एक खुकी सुकी सय खुकी नदी भन्ने एउटा उखान पनि छ सबैले हातेमालो गरेर केही जो जम्मा गर्न सकियो भने असम्भव पनि छैन त्यसकारणले म आदरणीय फुलमाया तामाङ ज्यूलाई आफ्नो मनोभावना मनोबललाई चाहिँ उच्च राख्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट इष्ट अतिथि ज्यू र सम्पूर्ण अतिथि ज्यूहरूलाई उपेन्द्र पौडेलको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु उज्जवल भविष्य बाल समूह जो चाहिँ स्थापना कालदेखि नै सामाजिक कार्यहरूमा संलग्न भएर सामाजिक कार्यहरू गर्दै आएका छौँ र भावी दिनहरूमा पनि हामी यस्तो सामाजिक कार्यहरू गर्दै अघि बढ्ने नै छौँ मलेसियामा रहनुहुँदै मैले यहाँ नाम भन्नै पर्छ यहाँहरूले पनि एकदम चिन्नुभएको लोकप्रिय व्यक्ति हुनुहुन्छ आदरणीय हेमबहादुर श्रेष्ठजी हुनुहुन्छ यहाँ कालेबुङ बजार हाटखोला क्षेत्रमा उहाँको सुपुत्र हुनुहुन्छ उहाँले चाहिँ धर्मसिंह श्रेष्ठ जो अहिले मलेसियामा कार्यरत हुनुहुन्छ उहाँ मार्फत चाहिँ के भयो भने यो कार्यक्रम देखेपछि उहाँले खुसी व्यक्त गर्नुभयो भाइ बहिनीहरूले यो वर्ष कार्यक्रममा हाम्रो पनि साथ सहयोग छ भनेर त्यही क्रममा नेपालका विभिन्न भूभागहरूमा बसोबास गर्दै मलेसियामा कार्यरत रहनुहुने हाम्रा नेपाली दाजुभाइहरूको तर्फबाट थोरै थोरै 2,000, 4,000, 1,000, 5,000 गर्दै गर्दै यसरी सङ्कलन गर्न चाहिँ सफल हुनु पऱ्यो उहाँ मार्फत चाहिँ उज्जवल भविष्यलाई हस्तान्तरण भएको र रकम चाहिँ उहाँ मार्फत अन्य नेपाली दाजुभाइहरूको सहयोगमा प्राप्त भएको यो एकमुष्ट रकम हो रकमहरू आउने क्रम पनि जारी छ तर हामीसँग प्राप्त नगदलाई मात्रै अहिले सशक्ति हेर्दाखेरि 1,53,705 रुपियाँ नगद सङ्कलित भएर आएको छ र उहाँहरू जो सहयोगी मनहरू हुन्छ जो नेपालभन्दा बाहिर रहेर पनि यो कोरोना COVID-19 को कारणमा कति त लकडाउनमा पनि रहनुभयो कति बिना रोजगारमा पनि रहनुभयो यद्यपि आफ्नो गाउँठाउँको आफ्नो अभिभावक जस्तोलाई चाहिँ एउटा एक किसिमको दीर्घ रूप लागेको बेलामा हाम्रो तर्फबाट पनि केही सहयोग हुन सक्छ कि भनेर जुन खालको एक खालको पहल विदेशमा बसेर गरिदिनु भयो म यहीँबाट यहाँहरू जुन अहिले मिडियामा पनि हुनुहुन्छ सम्पूर्ण सहयोगी हातहरू र यसको नेतृत्व गर्नुहुने आदरणीय हेमबहादुर श्रेष्ठका सुपुत्र हुन्छ र यहाँ हाम्रो उज्जवल भविष्य बाल समूहका संरक्षक खेम श्रेष्ठ उहाँको दाजु हुनुहुन्छ धर्मसिंह श्रेष्ठज्यूलाई यहीँदेखि म विशेष आभार व्यक्त गर्न चाहन्छु र अब म कुनै पनि विलम्ब नगरिकन आफ्नो छोटो भनाइहरू सार्वजनिक भनाइहरू राखिदिनु हुन उज्जवल भविष्य बाल समूहको तर्फबाट संरक्षक नवीन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक देवेन्द्रबाट छ खुट्टामा काँडाले घुस्दा यसको पीडा बाँडिदिनको लागि आँखाबाट आँसु झारिदिन्छ र आँखाले आँसु झारिदिँदा हातले त्यो आँसु पुसिदिने काम गर्छ त्यसै गरी एउटा समाजमा बस्ने भएपछि छरछिमेकीलाई आपद विपद पर्दा हामीले पक्कै पनि सहयोग साथ सहयोग वचन प्रणा प्रदान गर्नुपर्छ र सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रममा हामी रहेका छौँ अघि मिलन कुमार विश्वकर्माज्यूले भने जस्तै सहयोग रकम एकमुष्ट रु 1,53,705 रुपियाँ सङ्कलित भएको छ र यो रकम हस्तान्तरण गरिदिनु हुन म समग्र उज्जवल भविष्य बाल समूह जो देशमा रहनुहुने विदेशमा रहनुहुने अनि सम्पूर्ण संरक्षकहरूको तर्फबाट र कार्य समितिको तर्फबाट प्रतिनिधित्व गरिदिनु हुने आजका यस सभाध्यक्षका कार्यक्रमका सभाध्यक्ष स्मिता राई र उज्जवल भविष्य बाल समूहको अध्यक्ष पनि हुनुहुन्छ उहाँ र त्यस्तै गरेर समग्र कालेबुङ गाउँपालिकाको प्रतिनिधित्व गर्दै स्थानीय सरकार प्रमुख ताराबहादुर काफ्लेज्यूलाई दुवैजनाको हातबाट यो सहयोग रकम हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र रकमको व्यवस्थापन तर्फमा म ख्याम श्रेष्ठज्यूलाई सो रकम व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु उहाँ यो रेनकोट अमर हाम्रो अमरजीले चाहिँ व्यवस्थापन गरिदिनु भएको छ र एकमुष्ट रकम छ जुन 1,53,705 रुपियाँ छ यो पनि हस्तान्तरण भइरहेको बेला म अनुरोध गर्न चाहन्छु र एकचोटि यो क्षणमा एकचोटि तालीद्वारा उहाँहरूको मनोभावनालाई